Hello everyone, नमस्ते सम्पूर्णमा इट्स मी फेभरेट साई सुमित्रा हजुरहरुकै अनि म चाहिँ के भन्छु भने यो चाहिँ मेरो फर्स्ट भ्लग हो नि त, मेरो फर्स्ट भिडियो हो। अनि आज चाहिँ म मेरो एकदमै फेभरेट प्लेसमा आएको छु। त्यो भन्दा पनि पहिला मैले त्यो देखाउनु भन्दा पनि अगाडि हजुरहरुलाई चाहिँ म मेरो थोरै इन्ट्रोड्युस गराउँछु। यो चाहिँ मेरो फर्स्ट भिडियो हो अनि मेरो नाम चाहिँ सुमित्रा घिमिरे हो। इट्स मी फेभरेट साई सुमित्रा। अनि फेरि पनि वेलकम गर्न चाहे हजुरहरुलाई। फर्स्ट टाइम हो के भिडियो बनाएको अनि यति धेरै क्राउडहरु छ, कस्तो अड लाग्यो के मलाई चाहिँ। मान्छेहरु हुनुहुन्छ, टन्नै धेरै हुनुहुन्छ। अनि म चाहिँ अलिकति यता खाली भएको ठाउँमा आएर भिडियो बनाउँदै छु। सबैजनालाई वेलकम गर्न चाहे मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। हजुरहरुलाई स्वागत छ भन्दै अगाडि बढौँ। आज चाहिँ एकदमै धेरै क्राउड छ। यो चाहिँ मेरो वान अफ द मोस्ट के भन्छ फेभरेट प्लेस नै भनौँ न, पशुपति एरिया। अनि आज एकदमै धेरै क्राउड भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ आज अलिकति धेरै नै हुनुहुँदो रहेछ। अनि मैले स्पेसली हजुरहरुलाई चाहिँ के भन्न आएको भने फर्स्ट कसरी यताबाट यति धेरै धुला आयो। फर्स्टमा चाहिँ मैले आज हजुरहरुलाई एकदमै धेरै स्पेसल सबैभन्दा पहिला चाहिँ आरती देखाउन ल्याएँ। आरती देखाउन ल्याएको मैले त कस्तो देख्यो हो त्यहाँनिर। आरती देखाउन ल्याएको हजुरहरुले आज मेरो भ्लगमा इन्जोय गर्नुहोस्। र के हुन्छ भने अब त्यही हो फर्स्ट भिडियो, त्यति धेरै राम्ररी बोल्नहरूलाई आउँदैन, गल्ती हुन्छ, माफ गरिदिनुहोस्। अहिले नै भन्छु आम सरी भनेर। अनि यहाँको एकदमै प्लेस, यहाँको वातावरणहरू यस्तो धेरै राम्रो छ नि, कस्तो भनेको यहाँ आएपछि त मैले एक्सप्लेन नै गर्न सक्दिनँ। यहाँ ड्रइङ पनि राम्रो गरेको छ मान्छेहरूले। त्यही हो, क्राउड चाहिँ रहेछ आज, एकदमै धेरै क्राउड छ आज। के हो मलाई थाहा नै भएन, आज मन्डे त हो तर यस्तो धेरै क्राउड स्पेसल केही नै हुनै पर्छ। राम्री बहिनीहरू अगाडि जाँदै हुनुहुन्छ। अनि फर्स्टमा हजुरहरुलाई के भन्न चाहन्छु भने म चाहिँ चस्मा लगाएको मान्छे देखेँ मैले अगाडि। अनि फर्स्टमा मैले के भन्छु भने हजुरहरुलाई म चाहिँ अलिकति महादेव डिभोटेड भएको कारणले गर्दाखेरि पनि भ्लग बनाउने भनेर चाहिँ सोचिरहेको। अनि फर्स्टमा कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि चाहिँ ठिक छ आज आरती पनि हेर्न जाने हो, अनि त्यहीबाट नै स्टार्ट गर्ने भनेको कारणले गर्दाखेरि चाहिँ अलिकति यस्तै छ आइदिएको हो। हाम्रो पशुपति एरियामा फुलहरू पनि छ के राम्रो यस्तो। वाउ त्यो त झन् क्या दामी रहेछ गाइस। एकदमै धेरै राम्रो रहेछ यो चाहिँ। आज मैले हेर्नुहोस् यहाँ आज मैले हजुरहरुलाई पशुपति परिक्रमा गराउने छु म सँगसँगै। म त आइरहेको हुन्छु, त्यही पनि आज चाहिँ फेरि पनि मन्डे स्पेसल पारेर आरती हेर्नलाई आएको छु। हजुरहरुले पनि जोइन गर्नुहोस् मेरो ब्लगमा। यहाँ कस्तो राम्रो हो के, धन्दै उडाइदिएन त हो मलाई त यार। क्राउड आज स्पेसल केही त छ। कस्तो राम्रो देखेको के यहाँनिर चाहिँ यस्तो छ। एक्लै हुँदा त होइन यस्तो धेरै बोल्दिनँ थिएँ, आज त लाज लाग्यो फर्स्ट टाइम भएर एक्लै पनि आएको। अनि बोल्नलाई पनि अप्ठ्यारो लाग्यो। मान्छेहरूले पो हेर्छ भाइ,
एक्लै हुँदा त घरमा हेलो एभ्रिवान व्हाट्स अप गाइस भन्दै स्टाइल पार्थेँ। आज त बोल्न आएन। मोटु यहाँ चाहिँ अर्को मोटु छ। टोक्छ फेरि डर पनि लाग्छ। यस्तो छ ताजा त हामी चाहिँ यता अगाडिबाट हो। मैले दर्शन गराउँछु हजुरहरूलाई पशुपतिनाथ। कस्तो राम्रो देखेको भाइ। वाह आज क्राउड हेर न, आज क्राउड। यता चाहिँ अब हाम्रो आरती सुरु हुन लागिसकेको छ। पहिला फर्स्टमा चाहिँ हामी यतातिर हेर्न आउँथ्यो आरती। अहिले चाहिँ अगाडिपट्टि पनि हुन्छ क्या, मेन गेटपट्टि पनि। मैले पहिला हजुरहरूलाई यता चाहिँ देखाएको छु। वाह मान्छे हेर्नुहोस् गाइस, यस्तो धेरै यति धेरै क्राउड छ। अनि मैले हजुरहरूलाई चाहिँ आज अगाडिकै आरती देखाउँछु। यहाँ पनि छ। यहाँ चाहिँ यसरी नै अगाडि मान्छेहरू आएर बस्नुहुन्छ। यस्तै छ। अनि एकचोटि शिवरात्रिमा हामी यही ठाउँमा बस्यो। यस्तो धेरै भिड थियो होइन। त्यो पनि छैन, ठिक छ साथीहरू। एक्लै छु, बोल्नलाई अलिकति लाग्यो, अप्ठ्यारो लाग्यो। मन्दिरमा आएपछि अब अलिकति गरेर बोल्ने पनि भएन। सो त्यही हो, यही चाहिँ देखाउन चाहन्छु। मेरो फर्स्ट भ्लग जस्तो भए पनि हेरिदिनु होला, इन्जोय गर्नुहोस्। मङ्की यस्तो छ। हाम्रो यहाँ आरती सुरु हुन्छ अब केही समयपछि। त्यही हो, मन्दिर जस्तो ठाउँमा आएपछि जस्तै हल्ला भए पनि एकदमै धेरै पिस हुन्छ, रमाइलो हुन्छ। त्यही हो। त्यहाँ आन्टीले बच्चालाई पिट्नु भयो, डर लाग्यो। यहाँ पनि यस्तो राम्रो छ। यहाँ चाहिँ एक दिन मेरो मनिका बुइनी र म आएर फोटो खिचेको याद आयो मलाई चाहिँ यहाँनिर। त्यही पनि आपकाको फोन मागेर खिचेको। त्यो ठिक छ, केही छैन। मैले तपाईँहरूलाई यहाँबाट अलिकति यहाँको वातावरण देखाइदिन्छु। म कस्तो आइरहेको छु नै थाहा छैन कि मलाई। आधी घाँटी मात्रै आइरहेको होला मेरो। यस्तो छ। के छ र 2 दिनको जिन्दगी। खुसीसँग बसौँ है, खुसीसँग बसौँ सबैजना। रमाइलो छ। यता माथि चाहिँ नजाम होला, जङ्गल साइडपट्टितिर चाहिँ। यस्तै हो भन्दै मैले हजुरहरूलाई यहाँको माहौल चाहिँ देखाइसकेँ। म चाहिँ अब अगाडि नै जान्छु। भिड छ। आज हाम्रो अगाडि पनि भिडै होला। म किन यता आएको भने उता हाम्रो अगाडि गइसकेपछि चाहिँ हामीले फर्स्टमै जुत्ताहरू सबै खोलेर साइडमा राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले म यता आएको। राम्रै मान्छेहरू मेरो अगाडि आउनुभयो। कस्तो भने जहाँ जाँदा पनि मोटु पप्पी। आजबाट स्टार्ट गरेको। सोद्धा त खुसी लाग्यो, के गर्नु। भर्खर बिगिनर हो, केही छैन। त्यही पनि स्टार्ट गरौँला, नो प्रब्लम गाइज। अनि आज चाहिँ मैले अगाडि देखाउँछु। म पछाडि गएर आइसकेँ। मैले सुजहरू खोलेर राख्नुपर्ने हुन्छ, किनकि अगाडि गइसकेपछि हामीले
जुत्ताहरू लाउन मिल्दैन मेन मन्दिरमा। त्यहाँ गइसकेपछि सबै खोलेर राख्नुपर्ने हुन्छ, त्यही भएर हो। मेरो फेभरेट पपीहरू, जहाँ गए पनि भेट्छु मैले पपीहरूलाई त। उहाँसँग चाहिँ फोटो खिच्छु, उहाँ जहिले यसरी नै बस्नुहुन्छ, फोटो पनि खिच्छु। रमाइलो छ मन्दिरमा, जति नै धेरै क्राउड भए पनि यस्तो धेरै पिसफुल ठाउँ हो नि मन्दिर भनेको चाहिँ। यति धेरै मान्छे छ होइन, यति धेरै मान्छे छ भने यति धेरै आनन्दको के वातावरण ल, यति धेरै हुनुहुन्छ के। हो कस्तो राम्रो देखेको यार, घाम मस्त आउने बेला त। फेरि बोल्दै गएछ त म त बोलिदिन्छु है, एक्लै भएर मान्छे हेर्दिनँ, केही छैन। ठिक छ साथीहरू, म जुत्ता खोल्न जान्छु। अगाडि हाम्रो जुत्ता राख्ने ठाउँ चाहिँ उतापट्टि छ। यस, यहाँबाट सुरु भइसक्यो जस्तै छ नि त यार। जुत्ता पनि खोलेर अब भित्र पसेँ म चाहिँ साथीहरू। हर हर महादेव। ठिक छ, अब केही छैन, मैसँग जोइन हुनुहोस् हजुरहरू पनि। जुत्ताहरू खोलेर राखिसक्यो हामीले होइन मैले। आरती सुरु भइसकेछ। कस्तो आनन्द हुन्छ के, कस्तो हुन्छ नि मैले त यहाँ आएर मलाई कस्तो फिल हुन्छ त्यो मैले एक्सप्लेन नै गर्न सक्दिनँ कि। यस्तो धेरै होइन क्राउड भयो, यति आनन्द हुन्छ नि। पहिला चाहिँ हुँदैन थियो हाम्रो अगाडि आरतीहरू, अहिले चाहिँ अगाडि पनि आरती हुने गर्छ। बस्दै हुनुहुन्छ, मैले हजुरहरूलाई मेरो आरती पनि देखाउँछु। पशुपति हो नि, कस्तो मेरो स्वर पनि सुने है छैन यार, सानो बोलिरहेको छु क्या। ठिक छ, एकदमै राम्रो आइरहेको छु कि म त यति धेरै आउँछु नि। मेरो महादेवलाई त थाहा छ। हर हर महादेव, जय शम्भु। अनि मैले आरतीहरू लान्छु फर्स्टमा। हजुरहरूलाई मैले कहाँ लान्छु त, अगाडि दर्शन गर्नु पर्यो नि त। म त बोलेकै छैन, सुनसु हिँड्यो मात्रै रहेको छु। के बोल्ने अरे, यहाँ यसो बोल्नलाई मन नै हुँदैन। क्राउड एकदमै धेरै राम्रो भइरहेछ आज। मेरो सुकुन यहाँ आएपछि त यस्तो हुन्छ नि, मैले एक्सप्लेन गर्न सक्दैन कि हजुरहरूलाई कस्तो फिल हुन्छ भनेर। ठिक छ, यता फोटोहरू खिच्दै हुनुहुन्छ, मान्छेको अगाडि जाने कुरा हुँदैन, त्यही हो। अब यहीँबाट दर्शन गर्ने, यताबाट एकछिन जान पनि पाइने रहेछ है। यताबाट त लान्छु मैले हजुरहरूलाई एकैछिन। कोही बेला चाहिँ मर्निङमा आउँदा चाहिँ हामी क्राउड भएर बाहिर लाइन बस्नुपर्ने हुन्छ। अहिले अब यो बेलुका भएर चाहिँ ठिक छ, यहाँसम्म चाहिँ जान पाइन्छ होला। उताबाट फेरि भिडियोहरू बनाउन पाइँदैन कि, यति हो। बिर्सिरहेको भए झन्डै पसेको लान्थ्यो नि मेरो मोबाइल यताबाट त। ओम नमः पार्वती पते हर हर महादेव, जय शम्भु। हर हर महादेव। रमाइलो छ। हर हर महादेव, जय शम्भु, जय शम्भु। म यहाँनिर टिका लाउन जान्छु। मन्दिर आएपछि फेरि टिका लाएन भने चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि, लाउनुपर्छ। आज घरबाट जहिले लाउँथ्यो, अब बिहान आएको भए बेलुका भएको कारणले गर्दा छ कि छैन सोध्नु चाहिँ पर्छ है। टिका चाहिँ छ कि छैन सोध्छु म। मलाई कस्तो देखेको छ नै थाहा छैन कि मलाई।
यहाँनिर चाहिँ बुवाहरूलाई सोध्छु यहाँ त लाउनुहुन्न जस्तो लागेको थियो टिका छ कि नै बुवा टिका लाउनुहुन्छ टिका छ है राम्रो लगाइदिनु ल ल मैले बुवाको हालको टिका लाउँछु धन्यवाद ओम शान्ति कर्मणि सर्वोत्तम तथा विश्वसुन्दर कस्तो निवारण शान्ति भवतु के राशि हो हर हर महादेव जय राशि शम्भु के हो मेरो राशि कन्या कन्या रहेछ जागर लाउनु काम गर्नु हस् है हुन्छ म जागरै लाउँछु ल दिनुहोस् होइन बेला रिसाउँछु ए रिस त अलिकति उठ्छ हस् ल मलाई टिका लगाइदिनु हुने बुवा अब मैले चाहिँ साथीहरू हजुरलाई अगाडि आरती देखाउँछु टिका लगाएँ कस्तो भयो थाहा छैन राम्रै भयो जस्तो भयो भने केही छैन मन्दिरको टिका लाउने हो अनि एकछिन बस्ने हो मैले हजुरहरूलाई यताबाट चाहिँ देखाउँछु अब हाम्रो बेलुकाको आरती ओहो म एक्लै पनि यत्रो धेरै बोल्न सक्दो रहेछु यहाँ मलाई थाहै थिएन यताबाट हो साथीहरू हाम्रो देखाउनु पर्ने चाहिँ अब यहाँनिर छ अगाडि यतापट्टि हो हाम्रो आरती हुने चाहिँ त्यही हो महादेवले सबैको रक्षा गर्नुहोस् सबैको राम्रो होस् हर हर महादेव भने फेरि पनि होइन यो त मेरो फेभरेट प्लेस हो मैले भनिरहेको छु त आरती एकछिनबाट सुरु हुन्छ आरती सुरु हुन लागेको छ यहाँनिर चाहिँ बोलेको सुन्दैन होला साथीहरू यस्तै हो एकछिन यहाँनिर बस्छु हजुरहरूलाई यो देखाउँछु अनि आरती देखाउँछु है त मैले लास्टै धेरै मान्छे हुन्छ उतापट्टि अगाडि चाहिँ अहिले एकछिनमा हुन्छ ठिकै हुन्छ यहाँबाट हो हाम्रो आरती सुरु हुने सबै रेडी गरिराख्नु हजुरहरूलाई यताबाट पनि देखाउँछु ल हाम्रो आरती चाहिँ सुरु हुनु लागेको छ भइसकेको छैन स्टार्ट भइसकेको छैन यताबाट देखाउँछु अलिअलि माहौल यताको एकदमै धेरै राम्रो छ यताबाट देखाउँछु आज यस्तो राम्रो माहौल देखिन्छ हेर्नुहोस् आरती स्टार्ट हुन लागेको छ केही समयपछि एकछिनपछि हुन्छ यस हो यहाँबाट हेर्नु न यस्तो दामी देखिन्छ यो दरबार सुकुनको दरबार भन्छ क्या यसलाई चाहिँ भएछ क्या
बच्चा बोकिरहेको छ उसले। फेरि अहिले मेरो मोबाइल च्याट्ट लगिदिएला यार, डरको लाग्छ। बच्चा बोकेर आउँदै हुनुहुन्छ यताबाट पनि, फेरि मोबाइल चाहिँ च्याप्पै समाएर लग्दैन भन्ने कुरा हो। हर महादेव। यता चाहिँ हाम्रो बिहान आउँदा चाहिँ यस्तो धेरै यहाँ परेवाहरू हुन्छ, बेलुका त हुँदैन पो रहेछ हो। कहाँ गयो त्यहाँ हेर्नु न, त्यहाँ खेलिरहेको। ए मेरो साथी त यहाँ पो रहेछ नि, आफ्नै अनुहार हेर्दैछ छायामा। क्या हो पानी खानु लाग्यो जस्तै छ। ठिक छ, केही पनि छैन। अझै मान्छेहरू आइराख्नु भएको छ, अब स्टार्ट हुन लाग्यो आरती चाहिँ। अनि त्यही हो, आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ है मान्छेहरू यतातिर, बढ्दै हुनुहुन्छ। जानुभएको सुन्नु भएन। जय जय मेरो गन्नु भगवान्लाई पनि ढोक्नु पर्यो। मेरो साथी हो उहाँ चाहिँ। हेर्नु न पप्पीहरू साह्रो मेरो साथीहरू जहीँ तहीँ छ कि, साथी नै साथी। अब त्यहाँ गएर एकछिन बस्नुपर्ने हुन्छ हामी चाहिँ। आरती अनि अब सुरु हुन्छ, भजनहरू एकछिन हुँदैछ, सुरु नै हुन लागिसक्यो होला। अब त बेलुका भइसक्यो, 6 देखि त्यस्तै बज्यो होला सुरु हुनु। ल त्यहाँनिर त्यस्तो पनि हुन्छ। यति धेरै आउँछु म यहाँनिर होइन। मान्छेहरू साथी लिएर हिँड्छ, म चाहिँ फेरि साथी न सँगी, एक्लै रङ्गी चङ्गी हो कि, एक्लै हिँड्दिने हो म त। साथी चाहिँदैन मलाई। एक्लै आउँछ होइन। यति पनि बोल्छु जस्तो लागेको थिएन कि मलाई चाहिँ, तर म आज बोलेँ। थ्याङ्क यू सो मच महादेव। अनि एक्लै हुँदा त कस्तो हुन्छ लो बोल्दा। मेरो साथी यहाँ पनि छ, हेर्दैछ। अहिले मोबाइल सोबाइल खोसेर लगिदिन्छ फेरि। यहाँ पनि छ, राम्रो भजन सुरु हुँदैछ। सचित आनन्द रूपको दिन दिन शरण परेरा। सचित आनन्द रूपको दिन दिन शरण परेरा। अज्ञान पाप नाशना हरदम मन करेरा। सचित आनंद रूप को दिन दिन शरण परेरा। उज्याला आएछ भने अहिले त लाइटहरू बालेर अब सुरु हुन लागेछ साथीहरू हाम्रो आरती चाहिँ। श्री बागमती शैलसीत जटा कलापम् गौरी निरंतर विभूषित वामभागम् चन्द्रार्कबन्हि नयनान्वितपञ्चवक्त्रम् वन्दे प्रभुं पशुपतिं शिरसा नते। त्यसै गरी हाम्रो
आरती को दर्शन पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा, भक्त हितकारी जय हो शिव शंकर त्रिपुरारी, हो जय हो शिव शंकर त्रिपुरारी। ताली तुगे ना हो, ताली सबेले ताली बजाओ, शाम हो। जटमा शोभित गंगा चंद्रमलियो सजाई, सिरे को जटमा शोभित गंगा चंद्रमलियो सजाई, गला मनाग कुपिसधर माला तनमा भस्म लगाई, गला मनाग कुपिसधर माला तनमा भस्म लगाई, हाथ में त्रिशूल गंगाधरा शिव गंगाधरा, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर शिव शंभो नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, शिव शिव शंभो नमः शिवाय, जटाधरा शिव जटाधरा, हर हर भोले नमः शिवाय, जटाधरा शिव जटाधरा, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। मंदार माला कुलितान काई, कपाल माला की तसे खराय, दिव्यं वराय च हाम्रो आरती चाहिँ सुरु हुन लागेको छ साथीहरू। अब हेर्नुहोस् राम्ररी। अखंड मंडलाकारं व्याप्तमेन चराचरम् तत्परं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणाधिसेवितम्
कपीथ जम्बू फल चारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव गिरि कैलास निवास गण सहचारी शिव गण सहचारी मुंडमाला छगला रूप भयहारी ओम हर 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 महादेव कमल त्रिशूल सुशोभे प्रभु का ओम हर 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 महादेव सवेरे ताली बजाना हमारे जय भारत जय शंभू तीन नयन माधरी थरी ज्योति छदेव्य सदा शिव ज्योति छदेव्य सदा वाहन विश्व मनोहर वाहन विश्व मनोहर संगमाचन गिरिला ओम हर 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 महादेव हर्षविलेपन सुंदर सिरमाचंद कला शिव सिरमाचंद कला कल कल भक्षिण हरदा कल कल भक्षिण हरदा गंगा पुण्य जला ओम हर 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 महादेव ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सवे शिव प्रभु का रूप सवे सृष्टि स्थिति लय सब सृष्टि स्थिति लय सब शुभ लीला प्रभु की ओम हर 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 महादेव उमापति महादेव भक्तवत्सल भगवान यस्तो आनन्द हुन्छ नि यस्तो आनन्द हुन्छ नि वेद बोल्नै मन पुराण लाग्दैन कि सुनेर मात्र बस्ने प्रभु को भजन नमः शिव प्रभु को भजन नमः गण गण व्यापक प्रभु को गण गण व्यापक प्रभु को महिमा त्रिभुवन ओम हर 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 महादेव सुर नर मुनि सब प्रभु के निश दिन ध्यान करे शिव निश दिन ध्यान करे परमानंद मगन है परमानंद मगन कांचन पारत ओम हर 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 महादेव सच्चिदानंद परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी जय जय सांब सदासि जय जय सांब सदासि जय जय त्रिपुरारि ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 श्री शिवताण्डवस्तु अनुभव साथै शिवताण्डव स्तोत्रमा सम्पूर्ण भक्तहरू जटाटवीकलज्वला प्रवाह पावितस्थले
सबैले ताली बजाउनु होला साथो यो मेरो बेस्ट पार्ट हो यो ताण्डव
बाबा पशुपतिनाथ भगवान के पूजावसान समय दशवक्त्र गीतम् यः शम्भु पूजन परम् पठते प्रदोषे तस्य स्थिरामृत गजिन् साथीहरू आज यति धेरै क्राउड छ नि, यति धेरै है। अस्ति आउँदा यस्तो धेरै हुँदैन थियो कि। म चाहिँ अब रात पनि परिसक्यो, हाम्रो आरती चाहिँ सकिसक्यो होइन। अब लास्ट त्यति नै हो। अनि मलाई ढिलो हुन्छ होला। त्यहाँनिर चाहिँ त्यो फुलहरू छर्किनुहुन्छ कि, अनि सबैजना हो त्यही लिनलाई जानुहुन्छ। भिड भयो। रात परिसक्यो। हाम्रो आरती चाहिँ 7 बजीदेखि सुरु हुन्छ जहिले पनि। यही हो साथीहरू। अब यस्तै भन्दै म पनि जानुपर्ने हुन्छ होइन। कस्तो भयो आजको भ्लग? मैले चाहिँ सकेसम्म राम्रै गर्नु खोजेँ। अब फर्स्ट टाइम हो, सबैको एकैचोटि राम्रो हुन्छ भन्ने छैन। मैले जति सक्छु मेरो बेस्ट मैले दिन खोजेको छु। अब त्यो कस्तो आरती हुँदाखेरि चाहिँ बोल्ने माहौल नै हुँदैन कि, बोल्नै मन लाग्दैन होइन। एकदम सुनेर बस्न मात्रै मन लाग्छ। त्यही हो, मैले जति सक्छु मेरो बेस्ट दिएको छु। हजुरहरूले हेर्नुहोस् मेरो भ्लग। घर जानुपर्ने हुन्छ, 8 बज्न लागिसक्यो, अहिले गाडी पाउँदैन। त्यही हो। अनि हजुरहरूले मेरो भ्लग हेरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। मैले यहीँबाट स्टार्ट गरेको, मैले भ्लग पनि यहीँबाट इन्ड गर्छु किनकि एक्लै अब राति छ नि त यस्तो। अनि अब कहाँ म बाटो बनाउँदै हिँड्दिनँ होइन, रात परिसक्यो। त्यो भएको कारणले यहीँबाट सुरु गरेँ अनि यहीँबाट इन्ड पनि यहीँबाट गर्छु म। हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ अनि भन्दै लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् प्लिज है। सबैजनाले मेरो बेस्ट दिन खोजेको छु मैले। अब त्यही हो, फर्स्ट टाइम गर्दाखेरि राम्रो नहोला, गल्ती भए माफी चाहन्छु भन्दै अब म यहाँबाट बिदा लिनुपर्ने हुन्छ। आजको दिन राम्रो भयो र हजुरहरूको दिन पनि सधैँ राम्रो होस् भन्दै म चाहिँ आज यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। हर हर महादेव भन्दै के को बिदा? अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। कस्तो भने नि, म एकछिन यता पनि लान्छु अलिकति। मैले फेरि म त बिदा भन्दै यता पनि लान्छु। यता पनि अलिकति ठाउँहरू राम्रै छ कि, यहाँनिर पनि आज त भिड छ। फेरि जुत्ता लाउन जानुपर्छ। यस्तो राम्रो देखिन्छ कि साँच्चै होला राति त। लाइट बाल्न आँखै पो तिरिमिरी भयो। अब कस्तो चिप्लो यो भुइँ त। यस्तै हो, म चाहिँ कस्तो भने अलिकति महादेव डिभोटेड मान्छे हो। अस्ति नै बनाइसकेको युट्युब च्यानल चाहिँ अस्ति नै अहिले होइन, अस्ति नै बनाइसकेको। अनि अब कस्तो भयो भने सबै कुराको पर्फेक्ट दिन आउँछ अरे कि, माथिबाट गडले लेख्नु भएको हुन्छ अरे। अनि युट्युब च्यानल चाहिँ बनाउँछु भनेर होइन। अनि जुर्न चाहिँ नजुरेको बनाउनलाई, मलाई नजुरेको भनौँ न। अनि आज अनि फेरि म कस्तो भने मैले स्पेसल केही कामहरू मेन कामहरू स्टार्ट गरेँ भने जहिले पनि मन्डेबाट। अनि म चाहिँ डिभोटेड हो कि महादेव जे पनि, अनि ट्रस्ट छ कि मलाई चाहिँ त्यो गर्छु। आज पनि फाइनल्ली मलाई यहीँबाट नै स्टार्ट गर्न मन लाग्यो कि। अस्ति नै बनाइसकेको तर मैले आज यहीँबाट नै स्टार्ट गरेँ।
त्यही हो अब यति नै भन्दै म चाहिँ यहाँबाट बिदा हुनुपर्ने हुन्छ। मेरो जुत्ता छ, जुत्ता पनि लाउन जानुपर्ने हुन्छ। कस्तो यो लाइट बालेर आँखामा यता अहिले यता फर्काउँदाखेरि आँखै तिर्मिर देख्छु कि म त आँखै देख्दिनँ। त्यही हो, सबै कुराहरू राम्रो होस् भन्न चाहन्छु। आजको भिडियोहरू जस्तो भए पनि हेरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्। फेरि पनि भन्छु, मेरो फेभरेट साई सुमित्रा घिमिरे युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। यही भन्दै अब चाहिँ साँच्चै नै बिदा लिनुपर्ने हुन्छ। गाडी पाउँदिनँ अहिले, मैले 8 बजी एक्लै छु, अलिक गाह्रो हुन्छ। त्यही हो, थ्याङ्क यू फर वाचिङ एभ्रिवान, थ्याङ्क यू सो मच भन्दै म चाहिँ यहाँबाट अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यस्तै छ, माहौल चाहिँ एकदमै धेरै राम्रो छ क्या यहाँको। फेरि पनि भन्छु, थ्याङ्क यू एभ्रिवान, लभ यू, बाई बाई।